नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। पञ्चायत कालतिर हरेक विषयको छिनोफानो पञ्चायत गठन गरेरै हुने गर्थ्यो र गाउँको मुखियाहरूलाई सबैभन्दा ठूलो दर्जा दिई मान सम्मान गर्ने गरिन्थ्यो। आजको श्रृङ्खलामा त्यही कालको एउटा घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ, जुन उहाँको गाउँका बुढापाकाले उहाँलाई सुनाउनु भएको। साथै विराटनगरमा घटेको एउटा निकै अनौठो डरलाग्दो घटना। सुनौ त्रिकोण टेल्सको 127 श्रृङ्खलामा 2 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम अरेन्सा सापकोटा हो। म हाल विराटनगरमा बस्दै आइरहेको छु। यो घटना धेरै वर्ष अगाडिको हो, जब मेरो बिहे पनि भएको थिएन। म त्यतिखेर 9 कक्षामा पढ्दथे। एक दिन मेरी सबैभन्दा मिल्ने साथी मेरी बेस्ट फ्रेन्डको जन्मदिन थियो। त्यति बेला जन्मदिनमा साथी नै आएर जन्मदिन मनाउन मलाई लग्न पनि आमा बुबालाई सोधेर लग्नु पर्थ्यो। त्यसैले मेरी बेस्ट फ्रेन्डले आमासँग अनुमति मागिन्। सुरुमा त आमाले हुँदैन, भोलि स्कुल छ, कति बेला ढिलो अबेर आउने हो कुन्नी, हुँदैन भन्नुभयो। तर मैले र मेरी साथीले मिली केही समय फकाएपछि म राति नै फर्किने भनी अनुमति पाए साथीसँग म हिँडेँ। मेरी साथीको घर चाहिँ मेरो घरभन्दा 15 मिनट पर थियो। त्यस 15 मिनटको बाटो हामी हिँड्दै गयौँ। हामी गफ गर्दै 2 जना हिँड्दै थियौँ। मेरी साथीको गफ म सुन्दै हिँड्दै गर्दा मलाई किन हाम्रो पछाडि कोही चप्पल पड्काउँदै हिँडिरहेको छ जस्तो लाग्दै थियो। धेरै समयसम्म मलाई त्यस्तो हाम्रो पछाडि कोही आइरहेको जस्तो लागि नै रह्यो। साँझको समय कतै कुनै उत्ताउलो केटो रक्सीले मात्तिएर हाम्रो पछि आएको त होइन भनेर डराउँदै पछाडि फर्किएर हेरे। पछाडि हेर्दा भने बाटोमा म र मेरी साथी बाहेक अरू कोही पनि थिएन। परको बाटो छेउको बत्तीको प्रकाश त्यो मात्रै देखेँ। म त्यसरी बाटोमा एक्कासी रोकिएर पछाडि फर्किएको देखेपछि मेरी साथी भने अचम्म परिन्। सायद मेरी साथीले हाम्रो पछाडि आइरहेको चप्पलको आवाजपट्टि ध्यान दिएकी थिइनन् कि। म फेरि अगाडि फर्की पाइला चाल्न थालेँ। हामी फेरि अघि बढ्यौँ। उसको गफ फेरि सुरु भयो अनि त हामी उसको घर पुगिहाल्यौँ। अघि न को होला है हाम्रो पछाडि आएको भनेर मेरी साथीलाई सोध्न त मन थियो, तर उनी आफ्नो जन्मदिन मनाउने कुरामै दङ्ग थिइन् कि सायद उनले सुनेकी नै थिइनन् कि। मैले पनि त्यस विषयपट्टि ध्यान दिएन अनि हामी साथीको घरभित्र पसी उनको जन्मदिनको लागि भनी लिएराइएको केक काटेर रमाइलो गर्यौँ। एकछिन नाचगान पनि भयो। सबैजनाले रमाइलो गर्यौँ अनि त्यसपछि मेरी साथीको परिवार र आएका पाहुनासँगै बसी मैले पनि खाना खाएँ। खाना खाइसकेवरी मेरी साथी भने खाएका जुठा भाँडाहरू माझी आफ्नी आमालाई सघाउन थालिन्। म पनि भान्सामा साथीसँगै सघाइदिउन भनेर पस्दा मलाई चाहिँ त पाहुना होस्ने बाँदर्नी बस कोठामै भनी मायाले गाली गरिन्। तर कोठामा मेरी साथी बाहेक अन्य पाहुनाहरू कसैलाई पनि मैले नचिनेको हुनाले मलाई साह्रै अप्ठ्यारो लाग्न थाल्यो। त्यही भएर कोठाभित्र बस्नुभन्दा साथी भान्सा कोठाबाट बाहिर नआउन्जेल म बाहिरतिर जान्छु भनी घर आँगनतिर गएँ। साथीको घर चाहिँ बाटोकै छेउैमा थियो। म चाहिँ बाहिर भर्याङमा बसिरहेको थिएँ, बाटोतिर हेर्दै थिएँ। मेरी साथीको घर अगाडि एउटा ट्रक पनि रोकेर राखिएको थियो। सुरुमा त त्यस ट्रकपट्टि मेरो ध्यान नै गएन। धेरै पाहुना भएकाले भित्र भने भान्सामा अलि धेरै नै भाँडाहरू थुप्रिएका थिए क्यारे। त्यही भएर म बाहिर अलि लामै समय बसेँ। म बाहिर वरिपरि हेर्दै कहिले लागिरहेका जुन र तारा हेर्दै नै बसिरहेकी थिएँ। त्यही बेला अघि न मेरी साथी र म मेरो घरबाट आउँदै गर्दा मैले सुनेको चप्पलको आवाज ठ्याक्कै त्यही आवाज सुने। अघि न सुनेको आवाज झैँ फेरि त्यस्तै आवाज मैले सुन्ने बित्तिकै फेरि वरिपरि हेर्न थालेँ, तर अझै पनि कोही देखिन।
प्राय सबैले चप्पल नै त लगाउँछन्, कोही मान्छे अलि टाढा मैले नदेख्ने दिशाबाट हिँड्दै होला भन्ने सोचे। त्यसपछि फेरि माथि आकाशमा लागिरहेको जुनलाई हेर्दै थिएँ। फेरि त्यस्तै आवाज आयो, कोही हिँड्दै गरेको जस्तो आवाज। अब भने मलाई अनौठो लाग्न थाल्यो। म बसिरहेको भर्याङभन्दा छेउैको एउटा बाटोबाट एउटा सेतो लुगा, सेतो टोपी अनि सेतो चप्पल लगाएको मान्छे आउँदै थियो। त्यो मान्छे हिँडिरहेको आवाज त्यही आवाज जस्तो सुनिरहेको थियो। अनौठो कुरा यो पनि थियो कि हरेक चोटि त्यो चप्पल पड्काउँदै कोही हिँडेको जस्तो आवाज मैले त्यस रात जति पटक पनि सुनेकी थिएँ उति पटक एउटै जस्तो सुनिएको थियो। अब त मान्छे नै हिँडेको जस्तो देखेँ, तर त्यही अघि नै सुनेकी जस्तो आवाज रेकर्ड गरेर रिप्ले गरेको झैँ। मैले त्यही मान्छेलाई हेरेँ। मेरा आँखाहरू उसैमा टाँसिएका थिए। परेलाहरूलाई झिम्किन नदिई एकटकले हेरिरहेँ। मैले त्यस मान्छेलाई हेरेसँगै उसले आफ्ना पाइलाहरू अघि बढाइरहेको थियो। आफ्नो मुख भने उसले लगाएको टोपीले छोपिरहेको थियो। मान्छेलाई पनि मैले पुरै राम्ररी देखेकी त थिइनँ। अलि मधुरो झिसमिस झिसमिस जस्तो देख्दै थिएँ। फट्याक फट्याक गर्दै आफूले लगाएको चप्पल पड्काउँदै उही अघि नदेखि मैले सुनेको जस्तै आवाज निकाल्दै आयो। तर मतिर आउन नपाउँदै मेरो छेउैमा रोकिराखिएको त्यो बडे मानको ट्रकले मेरा उप्रति अड्किरहेका दृष्टिलाई बिथोलिदियो। जसरी मेरा पछ्याइरहेका आँखाले त्यस मान्छेलाई रोकिराखिएको ट्रकको कारण देख्न छाडे, त्यस्तै गरी चप्पलको आवाज पनि बन्द भयो। बाटो पुरै सुनसान भयो। न मैले कुनै चप्पलको आवाज सुने, न ट्रकमाथि चढेको वा ट्रकको ढोका खोलेको आवाज नै। एकदम शान्त। मलाई कौतूहलताले साह्रै नै सतायो। अगाडि पनि आउँदैन, न त ट्रकमाथि उक्लिएको थियो नै। कतै त्यही उभिएर त बसेको छैन भनी मेरो कौतूहलताले बसिरहेकी मलाई उभ्याइ छाड्यो। कतै चोर पो हो कि अघि न हामीलाई लुट्न आएको, अहिले कतै जान लागेको होला। मैले त्यसलाई हेरिरहेको थाहा पाएर ट्रकभित्र लुक्यो। यस्ता कुराहरू पनि सोच्न थालेँ। अनि उभिसकेकी म बिस्तारै आफ्ना पाइला सार्दै ट्रक पछाडि हेरेँ। तर ट्रक पछाडि त कोही पनि थिएन। जुनेली रात भएको कारण सबै छर्लङ्गै देखिन्थ्यो। होइन, त्यो चोर नै होला। मेरो आँखा छलेर ट्रकको पछाडिबाटै कतै लुक्यो होला। यो सोची म फेरि अघि न बसेकी भर्याङको ठाउँतिरै गएँ। केही मिनेटमै फेरि अघि नकै झैँ चप्पल पड्काउँदै कोही आउँदै गरेको जस्तो आवाज सुने। अघि न जसरी मैले जसलाई देखेकी थिएँ, फेरि उस्तै गरी त्यही सेतो कपडा लगाएको, सेतो टोपी र सेतो चप्पल पड्काउँदै हिँडिरहेको त्यही मान्छेलाई देखेँ। कसरी त्यो फर्किएर अघि न आएकै बाटोतिर गएछ भनेर म सोच्न थालेँ। तर जब अघि नकै झैँ त्यो मान्छे ट्रक पछाडि पुगेपछि पाइलाहरूको आवाज हराए, न त्यो बाहिर निस्कियो, न कतै चाँचु नै सुनियो। अघि नकै झैँ गायब भएको भनेर मैले चाल पाएपछि अब भने मेरो जिउ सिरिङ्ग हुन थाले। फेरि 1 मिनेट नबित्दै त्यसै गरी तेस्रो पटक त्यही मान्छे मेरो छेउैको बाटोबाट अघि नै आएको सरह आई फेरि त्यही ट्रक पछाडि पुगी हराएर गयो। डरको कारण मेरो जिउ चिस्सी म हल्लिनै नसकी त्यही भर्याङमा बसी नै रहेँ। मेरी साथी पनि त्यतिखेरै भित्र भान्साबाट काम सकेर आइन् अनि मलाई किन एक्लै बसिराखी त भनी प्रश्न गरिन्। मैले हामी आएदेखि कसैको चप्पल पड्काउँदै हामीलाई पछ्याइरहेको जस्तो आवाज र भर्खर 3 चोटि एउटै दृश्य देखेको घटना मेरी साथीलाई सुनाए। त्यो घटना सुनाउँदा जब मैले त्यस मान्छेको वर्णन गरेको थिएँ र वर्णन गरेपछि जब ट्रकमा आएर ऊ हराएको कुरा सुनाए, मेरी साथी डराउँदै मलाई एउटा कुरा भन्न थालिन्। उता बिजुलीको पोलमा अस्ति मात्रै एउटा केटा करेन्ट लागेर मरेको थियो नि, यही ट्रकमै उसको लास लिएर गइएको थियो।
मेरी साथीले त्यति भनेपछि मलाई पुगिहाल्यो। म त साह्रै डराउन थालेँ। अघि नदेखि मैले त्यही मान्छेको आत्मालाई तीन चोटि आफू नजिक झन्डै झन्डै आएको देखिसकेकी रहेछु। डर साह्रै लाग्न थाल्यो अनि तुरुन्तै मैले मलाई घर जानु छ भन्दै मेरी साथीको बुबालाई भन्न थालेँ। अनि उहाँले आफ्नो मोटरसाइकलमा मलाई तुरुन्तै मेरो घर लिएर आउनुभयो। त्यस रात मैले महसुस गरेका ती भावनाहरूलाई म कहिल्यै बिर्सिदिनँ। चोर भन्दा पनि डर त अलौकिक शक्तिहरूसँग हुने रहेछ। मेरी साथीले अझ त्यो मरेको मान्छे थियो र त्यही ट्रकमा लिएर गएको थियो लास भनेर व्याख्या गरेपछि त मेरो अनुहारको भाव डरको कारण हेर्न लायकको थियो। दोस्रो श्रोता। मेरो नाम दावा दोर्जे ह्योल्मो हो। यो घटना पञ्चायत कालको घटना हो। यो घटनाको बारेमा मेरो गाउँको एउटा बाजेले भन्नुभएको थियो। यो घटना कुनै मनगढन्ते कथा होइन, एउटा सत्य घटना हो। उहिले गाउँ चोल ठाउँमा एउटा प्रमुख मान्छे हुने गर्थे जसलाई मुखिया भन्थे। गाउँठाउँमा बिहे भोज वा अरू कुनै कार्य गरिँदा भैँसी राँगा खसी बोका जे सुकै भोजमा काटे पनि मुखियालाई तिनीहरूको टाउको जसरी पनि दिनुपर्ने नियम थियो। नदिएमा त्यसलाई सजाय दिने चलन थियो। एक दिनको कुरा हो। मुखियालाई पारी गाउँमा कुनै जरुरी कामको लागि जानु परेछ। अनि त्यस गाउँमा पुगेर काम सकि नजिकैको नातेदार कहाँ भेटघाट र खानपिन गरी भुलिँदा राति अबेर भएछ। मुखिया मान्छे भोलिपल्टको दिनमा केही जरुरी काम छ भनेर उहाँ फर्किनुभयो। फर्किने क्रममा ठुलो जङ्गल र चिहान घाट हुँदै जानुपर्ने थियो। हिँड्दा हिँड्दै बाटो छेउैमा रहेको चिहान घाटको गेट नजिकै पुग्नुभयो। गेट भित्र रहेको चिहान डाँडा भित्रबाट एक्कासी ठुलै हुलमा मान्छेहरूको गनगन गरेको जस्तो आवाज, गफ गरिरहेको जस्तो आवाज सुनियो। तर कस्तो गफ हो मुखियाले केही भने बुझेनन्। बेला बेला भने त्यही मुखियाको नाम लिइरहेको जस्तो त्यस्तो भने सुनियो। अनि हुलको गनगन आवाजमा अचानोमा मासु काटिरहेको जस्तो आवाज पनि सुनियो। त्यति बेला राति हिँड्दा ओर्दा हातमा मसाल बोकेर हिँड्ने गर्थे। चिहान डाँडा पस्ने गेट बाहिर उभिएर सुनिरहेका त्यस मुखियाले बोकेको मसालको आगो पनि निभ्नै लागेको थियो। अनि तुरुन्तै अर्को मसाल बनाएर नयाँ आगो बाली, होइन यो के हो, गाउँको मान्छेहरूले भैँसी खसीहरूको टाउको मलाई दिनुपर्छ भनेर राति जङ्गलमा पो लिएर आई काटेछन् कि क्या हो भनी फतफताउँदै यस्तो कुरा सोची रिस र डाहाको कारण के अनाप शनाप बोल्दै अपभद्र शब्द बोल्दै गाउँलेहरूलाई गाली गर्दै चिहान डाँडाको गेट खोली भित्र मुरमुरिँदै पसे। अलि पर भित्रतिरबाट ती आवाजहरूले पछ्याउँदै पुगे। चिहान डाँडा भित्र पुगेका के थिए त्यहाँ मान्छेहरूको जस्तो भिड देखे। तर मुखियाले प्राय कसैलाई पनि चिनेन। एकजनालाई चिन्यो है, अर्कोलाई पनि चिन्यो, लौ यो त होइन, यो पनि। यस्ता अपुरा वाक्य बोल्दै मुखिया ट्वा परि उभि हेरिरहे। चिनेका जति त सबै केही समय वा धेरै अगाडि मरिसकेका त्यही चिहान डाँडामा गाडिएका मान्छेहरू थिए। प्राय अरू भने कहिल्यै नदेखेका जस्ता मान्छेहरू। मुखिया त डरले बेहोस होला जस्तो हुन थाले। डराउँदै वरिपरि हेर्दै मुखियाले के गरेको तिमीहरूले भनी प्रश्न गरे। जवाफमा मुखियाले यस्तो उत्तर पाए, यस गाउँको मुखिया, त्यसलाई मारेर त्यसको मासुको भाग लगाउँदै एक आपसमा बाँड्दैछौँ। मुखियाले त्यो उत्तर दिने मान्छे र वरिपरि टाउको निहुराएर बसिरहेका मान्छेहरूलाई हेर्दा कसैको आँखा थिएन। कसैको भएका आँखा पनि पट्टै फुटेका थिए। कसैको उल्टिएको जस्तो सेतो आँखो थियो। कसैको हात थिएन। कसैको जिउभरि रगतै रगत। कसैको जिउको आधा भाग त हाडले मात्रै अढिएको जस्तो। निकै डर लाग्दो दृश्य देखे।
त्यस्तो कुरा सुन्ने बित्तिकै र त्यस्तो डर लाग्दो दृश्य देख्ने बित्तिकै मुखियाको मन आत्तिएर अब चाहिँ म मरे भन्ने सोची त्यहाँबाट बेतोडले भाग्न थाले। लड्दै उठ्दै यसरी दौडिँदै भागे अनि केही क्षणमा आफ्नो घर पुगे। घरभित्र पुगेर डरको कारण बेहोस नै भए। छोरा र बुढी आई के भयो भन्दै प्रश्न गरी बिउझाउन खोज्दा मुखिया बिउझे पनि। तर बिउझिना साथ वरिपरि त्यही चिहान डाँडामा देखेका मान्छेहरूले घेरिएको जस्तो देखे। त्यही डर लाग्दो सेता र फुटेका आँखाले हेरिरहेका, अङ्गभङ्ग भई ठिङ्ग उभिरहेका यस्ता मुर्दाहरूले घेराउ भइरहेको। अनि फेरि बेहोस भए। ठुलो छोराले हतारिँदै गई गाउँको जान्ने ठुलो लामालाई बोलाएर आयो। अनि लामाले केही विधि पुर्याई हेर्दा मुर्दाहरूले समाउन खोजेका भने। यताउता पूजाहरू गरी हिँडेपछि अलि सन्चो त भयो। तर त्यसको ठिक 1 महिनापछि भने मुखियाको देहान्त भयो। हाम्रो गाउँमा यो घटना गाउँका प्राय सबै बाजेहरूले सुन्नु भएको छ। त्यतिका वर्ष अगाडिको यो घटना मलाई त्यस गाउँको एकजना बाजेले भन्नुहुँदा पनि साह्रै डर लागेको थियो।